वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पीएनएन अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो पीएनएन अनलाइन रेडियो हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के गर्दैछ सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक पीएनएनको एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 78औं श्रृंखलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृंखलामा साउदी अरेबियाको लागि महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँग गरिएको टेलिकन्फरेन्सको साथसाथै साउदी अरेबियामा फस्टाउँदै गएको नेपाली महिलाको देह व्यापारको बारेमा केही जानकारी दिँदैछौं। यो कार्यक्रम पीएनएन को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सृजनाकालहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, नेपालकुबेत.com, पाखरीबास.com.np, नेपालअरब.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada-nepal.net, nepalmother.com, pnnradio.blog.com, साथसाथै सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत पनि पीएनएन अनलाइन रेडियो टाइप गरेर विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर हाम्रो कार्यक्रम सुन्न तथा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफास गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौं। म कार्यक्रम प्रस्तुता सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। पीएनएन हाइलाइट्स, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक दिन नेपाली समय अनुसार साँझ 8:15 बजेदेखि प्रत्यक्ष प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा प्रसारण हुनेछ। लगइन गर्नुहोस् www.प्रवासीनेपाली.com। यस कार्यक्रमलाई तपाईले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुको साथसाथै तपाईको सुख दुःख शेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी दिनेछौँ। तपाईको आवाज हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क पीएनएन को आवाज, तपाईँ हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज। बेल्जियमको लागि नवनियुक्त नेपाली राजदूतको स्वागत कार्यक्रमको सूचना। आदरणीय बेल्जियमवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा बेल्जियम स्थित सम्पूर्ण नेपाली संघ संगठनका अध्यक्षज्यूहरू, बेनेलक्सको लागि नेपालका नवनियुक्त महामहिम राजदूत राममणि पोखरेलज्यूको बेल्जियमका नेपाली समुदायको तर्फबाट स्वागतार्थ एनआरएनए बेल्जियम र बेल्जियम स्थित सम्पूर्ण नेपाली संघ संस्थाको आयोजनामा निम्न मिति, स्थान र समयमा एक स्वागत समारोहको आयोजना गरिएकाले यहाँहरू सबैलाई उपस्थितको लागि हार्दिक अनुरोध गरिन्छ।
मिति 19 मे 2012 शनिबार। समय दिनको ठीक 1 बजे। स्थान टुर्नस्टोन बेथान 1102140 बर्गर आउट आन्तरपेन। आयोजक NRNA बेल्जियम। सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार.net ले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosamsar.net। हाम्रो यो कार्यक्रमलाई तपाईले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। अ कम्प्लिट न्यूज पोर्टल अनलाइन मिडिया hamrosamsar.net। NRNUK को राष्ट्रिय सभा काउन्सिलको दोस्रो बैठक केही मे 20, 2012 आइतबारका दिन स्थानीय ग्रिनफोर्ड हलमा हुन गइरहेको कुरा सम्बन्धी सबैलाई जानकारी गराउन पाउँदा हर्षित हुन स्वाभाविक हो। संस्थाको विधानको धारा 12 उपधारा 1 बमोजिम संयुक्त अधिराज्यमा स्थापना भई सक्रिय नेपाली सामाजिक संस्थाहरूको प्रतिनिधि NRNUK का कार्यकारी समिति, सल्लाहकार ज्यूहरू, विषयगत समितिका सदस्यहरू लगायत समाजका लब्ध प्रतिष्ठित विशिष्ट महानुभावहरूका साथै NRN अन्तर्राष्ट्रिय सम्मानित समितिका पदाधिकारीहरू समेत सहभागी हुने यस बैठक संस्थाको सर्वोच्च निकाय पनि हो। यस बैठकले संस्थागत विकासमा ठोस निर्णय लिए यसले लिएका बृहत्तर उद्देश्य हासिल गर्न यो राष्ट्रिय सभाको बैठक कोसे ढुङ्गा साबित हुने विश्वास लिएका छौं। युके स्थित सम्पूर्ण नेपाली संघ संस्थाहरू लगायत सम्बन्धित सबै सरकारवालाहरूलाई यस कार्यक्रममा सहभागी हुन हार्दिक आह्वान गर्नुको साथै उक्त दिन कार्यक्रम नपारी सहयोग गर्नु हुन समेत यसै सूचनाद्वारा सादर अनुरोध समेत गर्दछु। राष्ट्रिय सभा काउन्सिलको बैठक उपलब्धिमूलक र सफलताका साथ सम्पन्न गर्न सम्पूर्ण संघ संस्थाका पदाधिकारीहरू, पत्रकार, बुद्धिजीवी तथा नागरिक समाजका अग्रजहरूको अमूल्य राय सल्लाहको NRNA UK सदैव उच्च मूल्याङ्कनको साथ स्वागत गर्दछ। सहयोगको लागि हार्दिक धन्यवाद। रामशरण खतिवडा, राष्ट्रिय संयोजक। आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.सृजनाकालहरहरू.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्द गुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगअन गर्नुहोस् www.सृजनाकालहरहरू.com। नेपाल आदिवासी जनजाति महासंघ बेलायतको अत्यन्त जरुरी सूचना। सम्पूर्ण नेपाली आदिवासी जनजातिहरूको एउटै चाहना आत्मनिर्णयको अधिकार, जातीय पहिचान, स्वायत्तता, धर्मनिरपेक्षता र जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सहितको संघीय राज्य स्थापना भन्ने मूल नारा सहित यही आगामी 26 मेका दिन सम्पन्न हुन गइरहेको नेपाल आदिवासी जनजाति महासंघ बेलायतको प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी भई सो महाधिवेशनलाई सफल गराउन हुन सम्बन्धित सम्पूर्णमा हार्दिक अपील गर्दछौं। उक्त महाधिवेशनको लागि प्रत्येक सदस्य संगठनहरूबाट 5 जना प्रतिनिधिहरू र पर्यवेक्षकहरू सहभागी हुनुपर्ने र प्रतिनिधिहरूको नामावली यही मे महिनाको 18 सम्ममा महासंघको निम्न उल्लेखित ठेगानामा पठाइसक्नुपर्ने बेहोरा पनि जानकारी गराइन्छ। स्थान इन्टरनेशनल हाउस, डोभर, अस्फोर्ड, केन, TN 231HU। समय र मिति 26 मे 2012 शनिबार बिहान 9:30 बजेदेखि 17 बजेसम्म। सम्पर्क नेपाल आदिवासी जनजाति महासंघ बेलायत। मोबाइल नम्बर 0785988422 07747790
6657 077 372 85313 र 077 3701 0280। आयोजक प्रथम राष्ट्रिय महाधिवेशन संयोजक समिति नेपाल आदिवासी जनजाति महासंघ बेलायत। प्रायोजक याक्थुङ चुम्लुङ बेलायत। विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबियाको प्रकाशन विभिन्न साहित्यिक रचनाहरूको संगमको शैली पढ्न नभुल्नुहोला। नेप्लिज समर फेस्ट मेमोरियल डे विकेन्ड मे 25 देखि मे 28, 2012 सम्म सहभागी हुन नछुटाउनुहोला। DC मेट्रो एरिया नेप्लिज समरफेस्ट.com। गीत, गजल, शायरी, मुक्तक, कथा, कविता, लघुकथा, विचार विमर्श, निबन्ध, हाइकु आदि साहित्यिक खुराक पढ्नका लागि साउदी अरेबिया र कतारबाट एकैसाथ प्रकाशित हुने साहित्यिक पत्रिका मुगलानी सौगात खोजी पढ्न नभुल्नुहोला। मुगलानी सौगात परिवार साउदी अरेबिया। अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईहरूलाई PNN अनलाइन रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर मेन भवन काठमाडौँ नेपाल, मेरमेरे मिडिया समूह माइतीघर, ओमसन कम्युनिकेसन, गिफ्ट एन्ड टोय सेन्टर, शिव मन्दिर बिपिचोक नवलपरासी, माउन्ट एभरेस्ट ग्रोसरी तथा मनोकामना ग्रोसरी बाल्टिमोर अमेरिका र फ्रेन्डली मोबाइल साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्ता सुनाउन जाँदैछौँ। अबको प्रस्तुति अभियानमा PNN अनलाइन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@प्रवासीनेपाली.com, info@सिर्जनाकालहरहरू.com। आदरणीय PNN अनलाइन रेडियोका श्रोताहरू नमस्कार। प्रत्येक हप्ता सञ्चालन भइरहेको अभियान कार्यक्रमको यो 78औं भागमा आज म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारी PNN अनलाइन रेडियोको एउटा छुट्टै जानकारी, शिक्षा, चेतना र सन्देशमूलक कार्यक्रम अभियानमा उपस्थित भइसकेका छौँ। हाम्रो साप्ताहिक कार्यक्रम अभियान, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार अनलाइन मिडियाहरू dcnepal.com, प्रवासीनेपाल.com, सृजनाकालहरहरू.com, खबरसाइट.com, हाम्रो संसार.net, नेपालकुबेर.com, पाखरीबास.com.np, हाम्रो समाज.net, नेपालअरब.com, pnntv.blog.com, skutnepal.com, emakalu.com, nepalmother.com, gnlf.blog.com, pnnradio.blog.com को साथसाथै सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायत करिब 20 वटा अनलाइन मिडियाहरूबाट एकैसाथ प्रसारण हुने यो कार्यक्रम तपाईले विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। त्यसैगरी PNN इन्टरनेट टिभीबाट पनि प्रत्येक दिन सुन्न तथा हेर्न सक्नुहुनेछ। म कार्यक्रममा महामहिम राजदूत ज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आज मैले धेरै प्रश्नहरू इमेलबाट लिएको छु। धेरै साथीहरूले इमेलमा पठाउनु भएको प्रश्नहरूलाई मैले यहाँ समक्ष राख्ने कोसिस गर्छु। सर्वप्रथम वैशबहादुर विक लगायत 7 जना जति साथीहरूले एउटा इमेल पठाउनु भएको छ। म साउदी अरेबिया आएको 6 वर्ष भइसक्यो। म टिक वेल्डर ट्रेडमा काम गरी बसेको छु। मेरो तलब एकदमै कम छ। मेरो ट्रेडमा काम गर्नेले 3200 रियल कमाउँछ, तर मेरो जम्मा 1200 रियल मात्र छ। म मेरो कम्पनीबाट फाइनल एक्जिट गएर त्यो कम्पनीमा आउन चाहन्छु। मलाई भिसा पनि दिएको छ, तर मेरो कम्पनीले भ्याकेसन मात्र दिन्छ, एक्जिट दिँदैन। साथीहरूसँग सोद्धा कोही भन्छ 2 वर्ष साउदी अरेबिया आउन पाउँदैनस् भ्याकेसन गइस् भनी, कोही भन्छ 6 महिनापछि आउन पाउँछस्, कोही भन्छ अकामाको डेट सकियो भने आउन पाइन्छ। म त अन्यलमा परेको छु। म मात्र होइन, हाम्रो कम्पनीमा म जस्तै समस्या भोगिरहेका अन्य 6 जना नेपालीहरू छन्।
नेपालमा गएर केही गर्ने वातावरण पनि छैन, यहाँ तलब पनि बढाउँदैन। हामी नेपाल गएर फेरि अर्को कम्पनीमा आउनलाई के गर्नुपर्छ होला? PNN अनलाइन रेडियो मार्फत बताइदिनु भएमा हामी आभारी हुने थियौँ भनेर उहाँले यो प्रश्न राख्नु भएको छ। होइन, भ्याकेसनमा गएर आउने हो भने त त्यही कम्पनीमा आउनुपर्छ, अर्को कम्पनीमा आउने स्थिति बन्दैन। हजुर, फाइनल एक्जिट लिएर जाने हो भने चाहिँ अर्को कम्पनीमा आउन सकिन्छ। त्यसको लागि कम्पनीले नै एक्जिट दिनुपर्छ। यदि उसले कन्ट्र्याक्ट सकिएको अवधिसम्म पनि एक्जिट दिएन भने हामीले लेबर कोर्टमा केस फाइल गर्न सक्छौँ र लेबर कोर्टले चाहिँ कम्पनीलाई एक्जिट देऊ भन्छ, हामी एक्जिट हुन सक्छौँ। उहाँको कम्पनीमा चाहिँ अब उहाँले 6 वर्ष भइसक्यो होइन, 2टा भ्याकेसन गरेर नै आइसक्नु भयो, तर उहाँको अब एक्जिट चाहिँ दिँदै नदिने कम्पनीले त जान्छस् भने भ्याकेसन जा, एक्जिट दिन्न भनेर भन्छ। त्यो अरू कम्पनीमा आउँछ भन्ने उसले एक्जिट नदिएको, अब भ्याकेसन गरेर आउनु सक्दैन। दिनैपर्छ, उसले जबरजस्ती दिन्न भनेर हुन्छ। कन्ट्र्याक्ट सकेपछि एक्जिट दिनुपर्छ। उसले दिन मान्दैन भने लेबर कोर्टमा केस हालिदिएपछि लेबर कोर्टले एक्जिट दिनु भनेर आदेश दिन्छ, त्यो पछि दिनैपर्छ। भनेपछि भ्याकेसन गयो भने उनी अर्को कम्पनीमा आउनु सक्दैन, किनभने स्पोन्सरसिप अर्कोको हुँदैन नि त्यति बेला त। त्यसै गरी निर्मला पौडेल कपिल वस्तु हाल साउदी अरेबिया रियादबाट उहाँ लेख्नुहुन्छ, म साउदी अरेबिया आएको 4 वर्ष भइसक्यो। म भारतको बाटो हुँदै यहाँ आएर हाउसमेटको काम गरी बसेको छु। मलाई एक मालिकले अर्को मालिकले बेच्ने क्रममा मेरो पासपोर्ट कहाँ लग्यो थाहा भएन। अब म नेपाल फर्कन चाहन्छु, त्यसको लागि के गर्नुपर्छ होला भनेर उहाँले पनि एउटा प्रश्न राख्नु भएको छ। उहाँ एम्बेसीमा आउनु पर्यो, हामी उहाँलाई सबै व्यवस्था गरेर नेपाल पठाइदिन्छौँ। भनेपछि उहाँले एम्बेसीमा नआए अर्को बाटो छैन उहाँ फर्कने? अर्को बाटो पासपोर्टै छैन, कसरी उहाँ फर्किनुहुन्छ? एम्बेसीमा आउनै नै पर्यो, बनाइदिनु पर्यो नि त उहाँलाई। हजुर, त्यसै गरी मलाई यहाँ धेरैजना साथीहरूले यो चाहिँ करिब 50जना भन्दा बढी साथीहरूले सोध्नु भएको छ प्रश्न। नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत उदयराज पाण्डेज्यू साउदी अरेबिया आएर नेपालीहरूको तलब वृद्धिको लागि उहाँले गर्नुभएको पहल एकदम सराहनीय छ, तर साउदी अरेबियाको राजदूतज्यूले तलब वृद्धि गर्दैमा के यहाँको कम्पनीहरूले तलब वृद्धि गर्न मान्लान्? यदि त्यस्ता तलब वृद्धि नगर्ने पहिला जस्तै 600, 700, 400, 500मा आउने नेपालीहरूको लागि के गर्न सकिन्छ होला दूतावासले? स्पष्ट पारिदिनु भए आभारी हुने थियौँ भनेर धेरै साथीहरूले सोध्नु भएको प्रश्न छ यो। होइन, अब 1000 रियाल भन्दा कममा कोही आउनै पाउँदैन। यो हामीले मात्र बढाएको होइन कि नेपालको श्रम मन्त्रालयले समेत यो निर्णय गरिसकेको छ। त्यसकारण 1000 रियाल भन्दा कमले श्रम स्वीकृति नै पाउँदैन। अनि कतिपय यहाँ कम्पनीहरूमा त जुन अब त्यो भन्दा कममा पनि आइरहेको छ नि, जस्तै यहाँभन्दा अगाडिकै एउटा केस छ, यहाँ 17 जना नेपालीहरू 700मा आए नि। यसलाई हामीले त्यो कुन म्यान पावरले पठाएको त्यो म्यान पावरले नेपालमा पक्रेर उनीहरूको लागेको खर्च सबै फिर्ता दिएर उनीहरूलाई चाहिँ नेपाल ब्याक गराउँछ। त्यस्तै हाम्रो नेपालले श्रम स्वीकृति दिँदैन होला अब 1000 भन्दा कम आउनलाई, तर इन्डियाको बाटो भएर आउने नेपालीहरू छ, त्यस्तो सानो तलबमा आयो भने इन्डियाको बाटो आउने त इलिगल भयो। श्रम स्वीकृति नै नभइकन आउने त इलिगल भयो। इलिगल बाटोबाट कोही आउँछु भन्छ भने त्यसलाई त कसले रोक्न सक्छ? कसैले म चाहिँ धेरैवटा हाल्छु भन्छ भने त्यसको उपाय के हुन्छ? पैसा हुन्छ, पैसा पनि हुँदैन। हामी नआउनुहोस्, इलिगल आउनु भने दुःख पाउनुहुन्छ भन्छौँ। धन्यवाद छ यहाँको जानकारीको लागि। अब यो मलाई नेपालबाट पठाएको एउटा प्रश्न छ, उहाँहरूले चाहिँ धेरै भयो फोन पनि गरिरहनु भएको छ बेला बेलामा र बेला बेलामा यो विषयमा उठाइरहनु भएको पनि छ प्रश्नहरू। साउदी अरबको रियाद स्थित साउदी फ्युल कम्पनीमा कार्यरत केही नेपालीहरूको पीडित परिवारहरूले नेपालबाट हामीलाई धेरै फोन गरिरहनु भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने इमेल मार्फत हामीलाई पनि अवगत भएकै समस्या हो, त्यहाँ चाहिँ 3 महिनादेखि नेपालीहरू चाहिँ अलपत्र परेर बसेका छन् र तिनीहरू नेपाल फर्किन सकिरहेको छैन। अब तिनीहरू कहिलेसम्म नेपाल फर्कन सक्छन् होला? यो विषयमा उनीहरूले हाम्रो दूतावासलाई जानकारी दिएदेखि दूतावास निरन्तर पहल गरिरहेको छ। उनीहरूको कम्पनीमा पनि हाम्रो दूतावासबाट लेबर एसआइटी 3-4 जति गएर वार्ता गरिसक्नु भएको छ।
यहाँ कम्पनीको मालिक सहयोगी नदेखिएकोले म आफू स्वयं यो इस्युलाई लिएर रियादको गभर्नर प्रिन्स सप्तान कहाँ गए गत हप्ता 1 हप्ता अगाडि र गभर्नर अफिसले उनीहरूको अफिसको सम्बन्धित विभागलाई तोकेको छ यो कुरा सल्टाउन भनेर र यो शनिबार पर्सिको दिन फेरि हाम्रो लेबर एजेन्सी चाहिँ गभर्नरको अफिसमा जाँदै हुनुहुन्छ यो केसलाई फलोअप गर्न। मलाई लाग्छ हामी 1-2 हप्ताभित्र यो समस्या समाधान गर्छौँ। अब 1-2 हप्ताभित्रमा ती नेपालीहरू घर जान सक्छन् मलाई त्यो विश्वास छ। तर अब फेरि केही बाधा आयो भने हामीले थप सङ्घर्ष गर्नुपर्छ। मलाई नेपालको सुदूरपश्चिम अञ्चलबाट प्रश्नहरू पठाएको छ। त्यहाँको नेपालीहरू जो चाहिँ साउदी अरब आउन चाहन्थे उहाँहरूले हाम्रो रेडियो पनि सुन्नु भएको रहेछ र यहाँभन्दा अगाडिको अङ्कहरूमा चाहिँ अब नेपालमै साउदी अरेबियाको राजदूतावास खुल्दैछ यो मे महिनाबाट एउटा होटेलबाट भन्ने उहाँहरूले सुन्नु भएको रहेछ। तर त्यहाँको चाहिँ लोकल मेन पावर दलालहरूले त्यो भने मात्रै हो, त्यो खुलेको छैन। अहिले अब यो भिसा लगाउनलाई ढाका जानुपर्छ भन्दै जनै 20,000 लिएको पनि उहाँहरूले चाहिँ यहाँ खुलाउनु भएको छ। अब के साँच्ची नै नखुलेकै हो त, हामीले 20,000 दिनै पर्ने हो त भनेर चाहिँ उहाँहरूले प्रश्न राख्नु भएको छ। होइन, अहिलेसम्म खुलेको छैन। हजुर, खुल्ने कुरा हो। उहाँहरूले चाहिँ मेको 15 तारिक भनेपछि 2 दिन अस्तिबाट चाहिँ होटल सोल्टीबाट चाहिँ काउन्सिलरको काम सुरु गर्ने भन्नुभएको हो। तर मलाई के लाग्छ भने यो गत हाम्रो 8-10 दिन नेपाल अत्यन्त डिस्टर्ब रह्यो। आज पनि बन्द छ, भोलि पनि बन्द छ। अब यस्तो वातावरणमा विदेशीहरू चाहिँ सोचेर मात्रै जान्छ। त्यस कारणले यो हाम्रो आन्तरिक अवस्थाले केही दिन यो ढिलो हुन्छ कि जस्तो मलाई लागेको छ। तर अब उनीहरूले निर्णय गरेर साउदीको प्रतिनिधि मण्डलको गएर हाम्रो परराष्ट्र मन्त्रीसँग भेटेर हामी दूतावास खोल्छौँ भनेर भाडाको लागि घर हेरिसकेको स्थिति हो। जग्गा एम्बेसी बनाउन चाहिँ जग्गा उनीहरू चाहिँ खोजी गरिरहेछन्। 2-3टा जग्गा उनीहरूले सेलेक्ट पनि गरेर राखिरहेछन्। त्यसकारण उनीहरू आफ्नो तर्फबाट तयार छन्। तर यो बिचको 10-12 दिनदेखि हाम्रो स्थिति अलिकति खोजिएको छ। मलाई जेद्दाबाट रमेश मल्ल लगायत 13 जना ड्राइभर साथीहरूले फोन मार्फत एउटा मेसेज टिपाउनु भएको छ। साउदी अरेबियाको रियादमा कृष्णनगर कपिलवस्तु जिल्ला भएको एकजना महिला र उहाँको नन्द मिलेर चाहिँ देह व्यापार गरिरहेको छ। नेपालीहरूलाई पहिला चाहिँ कल गर्छ, त्यसपछि चाहिँ भिडियो कल गर्छ, त्यसपछि चाहिँ अनि पैसा पठा अनि ट्रान्सफर गर भनेर नेपाली युवाहरूबाट पैसा चाहिँ लिइरहेको छ र उसले चाहिँ देह व्यापार गरिरहेको छ। पाकिस्तानीहरूलाई पनि समावेश गरेको छ। अनि नाङ्गा फोटोहरू खिच्न दिन्छ र ती पाकिस्तानीले ती नाङ्गा फोटोहरू ल्याएर हामीलाई देखाउँदा हामीलाई चित्त दुख्यो। त्यसपछि तेरो चाहिँ नेपालको चेलीबेटी यस्तो छ भन्दाखेरि आवेशमा आएर त्यहाँ चाहिँ झगडा पनि भयो भन्नेसम्मको खबर प्राप्त भयो र यो समस्या कसरी समाधान गर्न सकिन्छ होला भनेर उहाँले चाहिँ यो एउटा प्रश्न राखिदिनु भनेर चाहिँ राख्नु भएको छ। होइन, तिनीहरूको ठेगाना फोन नम्बर हामीलाई उपलब्ध गराइदिनु पर्यो। हामी तुरुन्तै पुलिस लगाएर तिनीहरूलाई नेपाल फिर्ता गराइदिन्छौँ। भनेपछि उहाँहरूको यो नम्बर उपलब्ध भयो भने पुलिस लगाएर उहाँहरूलाई पठाउन सकिन्छ। ठेगाना कहाँनिर छ कहिलेकाहीँ फोन नम्बरबाट पनि पुलिसले ट्र्याक गर्छ गर्नलाई। हजुर, तर अब त्यो ठाउँ फेरिरह्यो भने अलि अप्ठ्यारो हुन्छ। त्यसैले कहाँ छन् तिनीहरू? यहाँ रियाद भने त हामीलाई सजिलो छ, एम्बेसी हाम्रो यहीँ छ। हजुर, त्यो रियादको कुन ठाउँमा छन् तिनीहरू, तिनीहरूको एक्ज्याक्ट एड्रेस, तिनीहरूको नाम र तिनीहरूको फोन नम्बर उपलब्ध भयो भने हामी तुरुन्तै हाम्रो साउदी पुलिसले लगाएर तिनीहरूलाई हामी नेपाल ब्याक गरायौँ। हुन्छ, मसँग पनि त्यो नम्बरहरू उपलब्ध गराउनु भएको छ उहाँले। यो नम्बरहरू म यहाँलाई फरवार्ड गर्छु। त्यो एम्बेसीमा इन्डेक्ट गरेर पठाइदिनुहोस्। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अमूल्य समयको बावजुद पनि यहाँले आफ्नो समय निकालेर प्रवासी नेपालीहरूले राखेको जिज्ञासाहरू, समस्याहरू, समाधानको बाटोहरू देखाइदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो आवाजलाई नेपाल लगायत विश्वको कुना कुनासम्म पुर्याउनको लागि सहयोग गर्ने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार। यहाँहरूलाई पनि धन्यवाद मेरो विचार राख्न दिनुभयो। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो PNN अनलाइन रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज
पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्ता। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prabasiNepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो ढोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ नै। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prabasiNepali.com। हस्त अर्को हप्ता तपाईहरूकै संघ संगठनले गर्ने सामाजिक कार्यक्रमहरूको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहयोगी मित्र खगेन्द्र अधिकारीको साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।